Hello, Ersathi. Welcome to the next lecture, AWS Certification Path. AWS सर्टिफिकेसनमा 3 लेभलको सर्टिफिकेसन र एउटा स्पेशलिटी लेभल गरेर ओभरअल 4 सर्टिफिकेट ग्रुप छन्। AWSको फर्स्ट सर्टिफिकेसन लेभललाई फाउन्डेसनल अथवा प्र्याक्टिसनल लेभल भनिन्छ। यो लेभलमा एउटा सर्टिफिकेसन कोर्स छ जसलाई AWS Certified Cloud Practitioner भनिन्छ। यो सर्टिफिकेट इन्ट्री लेभलको सर्टिफिकेट हो जसले क्यान्डिडेटको AWS को क्लाउडको ओभरभ्यू अन्डरस्ट्यान्डिङ चेक गर्छ। हाम्रो यो कोर्स यही प्र्याक्टिसनल लेभलको प्रिपरेसन कोर्स हो। नेक्स्ट लेभल भनेको एसोसिएट लेभल हो। यसमा 3 वटा सर्टिफिकेट छन्: AWS Certified Solution Architect, AWS Certified System of Administrator Associate र AWS Certified Developer Associate। अर्को लेभल भनेको प्रोफेसनल लेभलको जसमा 2टा सर्टिफिकेट छन्: AWS Certified Solution Architect Professional अनि AWS Certified DevOps Engineer Professional। अर्को टियर भनेको स्पेशलिटी टियर हो जसमा अहिलेसम्म 6 वटा सर्टिफिकेट छन्: एडभान्स नेटवर्किङ, सेक्युरिटी, मसिन लर्निङ, एलेक्जा स्किल बिल्डर, data analytics, and database. These certificates are designed for specific field. So let's start with the base one. An AWS certification path video यही समाप्त हुन्छ। Please join us on the next video lesson. Don't forget to subscribe the channel if you want to learn more from us. Thank you.